पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ आज म तपाईँहरूलाई आज संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा संसदमा कसले के भने के कस्तो दृश्यहरू देखियो त्यो बारे बताउन गइरहेको छु समीकरण फेरिसँगै बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभा बैठकमा सत्तापक्षकै राजनीतिक दलका नेताबीच घोजपेज छेडखानी र रा बेङ्गे राम्रै चलेको देखियो संसदमा सत्तापक्ष र प्रतिपक्षबीच घोजपेज र छेडखानी चलाउनुलाई सामान्य रूपमा लिए पनि सत्तापक्षकै नेताहरूबीचको आशंका मिश्रित अभिव्यक्तिले सत्तारूढ दलहरूबीच नै कतै न कतै गठबन्धनको भविष्यबारे अन्यलता राम्रै बुझ्न सकिन्थ्यो सत्तापक्षकै दलबीच मतमा विश्वास र मनमा अविश्वासको दृश्यले सबैलाई त्यसतर्फ तानेको थियो बुधबारको बैठकको स सुरुवाती समयमै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्दै आफ्ना केही भनाइ र धारणाहरू राखेका थिए प्रधानमन्त्रीले विश्वासको मत मतको प्रस्ताव राखे लगत्तै बोलेका थिए सत्तापक्षकै नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ओलीले फेरिएको सत्ता समीकरणमा प्रमुख दलका नेताहरूबीच प्रधानमन्त्रीको कार्यकाल बाँडफाँडबारे सञ्चार माध्यममा आएका समाचारहरूको खण्डन गरे प्रधानमन्त्रीको कार्यकाल पन्ध्र महिना बाँडेको बजारभरि देख्छु नेताहरूले गरेको सहकार्य र गरिमा यसले घटाएको छ यस्ता अनुचित खबर सम्प्रेषणले ओलीले भने ओलीले प्रधानमन्त्री हुनकै लागि यस्तो गरेको भनेर संसार आएकोमा आफूलाई चित्त नबुझेको उल्लेख गर्दै भने मेरो नाम पनि पन्ध्र महिनामा जोडिएको छ तर मलाई अब प्रधानमन्त्री हुने इच्छै छैन अध्यक्ष ओलीले त्यति मात्रै भनेर रोकिएनन् उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबातर्फ हेर्दै दे। आफूले काङ्ग्रेससँग विगतमा धेरै पटक सहकारीको लागि सम्वाद गरौँ भन्दा व्यवस्था गरेको टिप्पणी गरे यो देशमा केही गरौँ अब त कमसेकम केही गरौँ न प्रधानमन्त्री जोसुकै होस् मैले नेपाली काङ्ग्रेसलाई पनि भने कुरा गरौँ न यो देशका समस्या सही ढङ्गले समाधान गर्न सकिन्छ भनेर ओलीले आफू प्रतिपक्ष र देउबा सत्तापक्ष भएका बेला गरेको प्रयास गरे खुलेरै भने तर आफ्नो प्रयासप्रति काङ्ग्रेसले बोली नै नचल्ने जस्तो व्यवहार गरेको दुखेछु ओलीले संसदमै सुनाए वर्नाश्रम व्यवस्थामा पानी चल्दैन के चल्दैन भात चल्दैन दाल चल्दैन भनेको सुनेको थिएँ कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाटै सुने ओलीले संसदमा भने एमालेसँग कुरा चल्दैन कुरै नचल्ने तिन तिन वर्षसम्म एक कुरा गरौँ न पुराना मित्र हौ भन्दा कुरै चल्दैन अहिलेको संसदमा कसैको पनि बहुमत नरहेकोतर्फ सङ्केत गर्दै ओलीले नेपाली काङ्ग्रेसले एमाले भन्दा दुई चार सिट मात्रै बढी ल्याएको बताए काङ्ग्रेस सँगसँगै हामी पनि छौँ अब कुरै चल्दैन बोली चल्दैन अब यस्ता प्रवृत्तिलाई अन्त्य गरौँ ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग अझै पनि आफू कुरा गर्न तयार रहेकोमा रहेको संसदमै बताए शेरबहादुरजी हिजो सत्तापक्षमै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री म अहिले सत्तापक्षमा छु पूर्व प्रधानमन्त्री पनि हुँ म भन्न चाहन्छु शेरबहादुरजीलाई बसाउन कुरा गरौँ ओलीले दोहोराए ओलीले रेस्टमबाट भन्दा सभापति देउबा आफ्नै आसनमा थिए ओलीको कुरा सुनेर देउबा मुसो मुसु हाँस्दै हुन्छ हुन्छ भनेर टाउको समेत हल्लाए जुन दृश्य संसदमा रोचक देखिन्थ्यो ओलीले देउबालाई गरेको प्रस्ताव प्रचण्ड आसनमा बसेर रह सुनिरहेका थिए ओलीले पटक पटक देउबासँग कुरा गर्न चाहेको बताउँदै दे, देश समस्याग्रस्त रहेको र रह, भ्रष्टाचार तथा कमिसनतन्त्र रोक्नुपर्ने बताएका थिए अस्तिको दिन भाषण सुन्दा र आज बिहानको छोटो प्रस्तुति सुन्दा अनौठो लाग्यो नेपाली काङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो लाग्यो ओलीले भने संसदमा प्रधानमन्त्रीको प्रस्तावमाथि सबै दल र स्वतन्त्र सांसदहरूले छलफलमा भाग लिए त्यसपछि प्रधानमन्त्री प्रचण्डलाई सभामुखले संसदमा उठेको प्रश्नको जवाफ दिन समय छुट्याए जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले पक्षमा र विपक्षमा बोल्ने सांसदहरूलाई धन्यवाद दिँदै यसरी भएको बहसले आफूलाई सदनजीवित रूपमा अघि बढेको महसुस भएको बताए यसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्छ भन्ने ठानेको छु यो लोकतन्त्रको सुन्दरता र ऊर्जा पनि हो प्रधानमन्त्री प्रचण्डले आलोचनालाई केही हदसम्म स्वीकारे त्यसक्रममा उनले आफू तेस्रो पटक विश्वासको मतका लागि संसदमा उभिएको भन्दै यस क्रममा गठबन्धनहरू बन्ने र भत्किने क्रम चलेको बताए यो प्रक्रिया चलिरहेको छ मलाई यो बसमा सुरुदेखि एउटा कुरा भनेर प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलिक बढी घोजबेज गर्न खोजे जस्तो महसुस भएको छ प्रधानमन्त्री प्रचण्डले भनेका थिए ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ भनेर पहिला पनि भनियो आज पनि भनियो मेरो त कामना छ तपाईँहरू सबै मिल्नुहोस् तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा संविधानको पक्षमा रा। र राष्ट्रिय सुदृढीकरणको पक्षमा लडिरहन्छ प्रचण्डले काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माको अभिव्यक्तिप्रति लक्षित गर्दै काङ्ग्रेस एमालेलाई मिलेर देखाउन संसदबाटै चुनौती दिए तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर हिजो त तपाईँहरू सबै मिलेर टाउको काट्न खोजेकै हो नि डराउँछ माओवादी भन्नुभएको छ कति बेला को राजनीतिक दल कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् प्रचण्डले जङ्गिँदै संसदमा भनेका थिए जनताको हितमा काम गर्न सकिन्छ भन्ने लाग्यो भने गठबन्धन गर्नुलाई स्वाभाविक रूपमा मान्नुपर्ने प्रचण्डको भनाइ थियो त्यस क्रममा उनले आफ्नो मन्त्रीमण्डललाईमा रहेका रवि लामिछानेमाथिको उठेको प्रश्नको पनि बचाउ गरे अहिले प्रश्न उठेका मानिसलाई मन्त्री बनाउने यो, हो? यो? के हो पनि भनियो मलाई थाहा थियो तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा यस्तो डबल स्ट्यान्ड पनि हुन्छ उनले प्रतिप्रश्न गरे त्यसअघि प्रतिनिधिसभामा बोल्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले रविको विषयमा प्रश्न उठाउँदै आफ्नो धारणा राखेका थिए त्यसपछि प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति देउवालाई मिल्न आउन गरेको सङ्केततर्फ केन्द्रित भए यहाँ माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले एउटा मर्मका साथ प्रयोग गरेको मैले बुझेँ प्रधानमन्त्री प्रचण्डले भने र उतापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देव देउबाजीले अब बोल्ने हो भन्नुभयो बोल्नुहोस् न म भन्छु बोली फुकाउनुस् बनाउनु सहकारीले प्रचण्ड त्यतिमा मात्रै रोकिएनन् उनले ओलीतर्फ आशंका व्यक्त गर्दै चेतावनीको शैलीमा भने माओवादी केन्द्र प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस् उनले समीकरण फेर्न वा गठबन्धन बनाउन सबै राजनैतिक दल स्वतन्त्र रहेको बताए आफ्नो हित र आफूले बुझेको राजनैतिक मुद्दाअनुसार नै गठबन्धन बन्ने र टुट्ने हो प्रधानमन्त्री प्रचण्डले भने मैले अस्ति पनि संक्षिप्त रूपमा अहिलेको गठबन्धन राजनीतिक रूपमा बन्दैछ अरू भ्रम नपरोस् भनेर भनेको थिएँ मैले धोका बेमानी र षड्यन्त्र भन्ने शब्द कतै प्रयोग गरेको थिइनँ बैठकमा बोल्ने क्रममा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले आफूहरूलाई थाहा नदी गठबन्धन बदलेको प्रति आक्रोश पोखे उनले नैतिकता भन्ने कुरा राजनीतिमा हुनुपर्ने भन्दै आफूले बिच पिएर वर्तमान प्रधानमन्त्रीले बाटैमा छाड्न खोजेको भन्दै गुनासो पोखे तर उनले पार्टीले त्यसरी धोका नदिने बताएपछि प्रचण्डले आफूलाई जबरजस्ती सघाउन कसैलाई पनि बाध्य नपारेको आशय जवाफमा फर्काएका थिए सोही बैठकबाट प्रधानमन्त्रीले एक सय सन्ताउन्न सांसदको समर्थनसहित विश्वासको मत प्राप्त गरेका थिए प्रधानमन्त्रीले छ दल र प्रभु शाहसहित तिन स्वतन्त्र सांसदको तर्फबाट एक सय सन्ताउन्न मत पाएका हुन् विपक्षमा भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहित पाँच विपक्षी दलबाट एक सय दस मत परेको थियो यसैगरी राष्ट्रिय जनमोर्चा कसैको पनि पक्षमा नभई तटस्थ बसेको थियो